स्ट्राइक डिरेक्सन है स्ट्राइक डिरेक्सन लाई राख्नुको लागि के गर्ने यसलाई यसरी राख्नु यो भनेको के हो भने होरिजेन्टल लाइन ड्रन इन अ भर्टिकल प्लेन होरिजेन्टल लाइन ड्रन इन अ भर्टिकल प्लेन लाई के भन्छ स्ट्राइक डिरेक्सन भन्छ होरिजेन्टल लाइन ड्रन इन अ भर्टिकल प्लेन बुझ्यो नि अब यसलाई कसरी राख्ने होरिजेन्टली राख्ने सबभन्दा पहिले है हल्लिन ठ्याक्क बन्द गर्नेको डाटा लिने हल्लिन ठ्याक्क बन्द हुन्छ नि त्यसको डाटा लिने भनेको होरिजेन्टल लाइन ड्रन इन अ भर्टिकल प्लेन भन्छ स्ट्राइक डिरेक्सन भने यसलाई यसरी राख्ने रिडिङ पढ सर त्यो बगैँचा भित्रमा राख्नु पर्दैन यो उसमा चाहिँ स्ट्राइक डिरेक्सनमा नराख्नु यहाँ रिडिङ पढ्नुहोस् त 310 यतापट्टि 130 यतापट्टि कति छ 300 कुनको रिडिङ लिने छ रेड वाला हैन रेड एकापट्टि कति छ 130 अर्को कति छ अर्को कति छ 310 अब माइनस गर्नु त माइनस गर 300 माइनस 130 गर्नु 130 माइनस 100 310 माइनस 130 190 कति आयो 190 180 कुन पार्टमा पर्यो स्टेट लास्ट कति रहेछ डिप कति रहेछ 180 स्ट्राइक डिरेक्सन कति रहेछ 180 नै रहेछ यदि 182 भएको भए कहाँनिर हुन्थ्यो फोर्थ पार्ट अब यो पार्टबाट यो चाहिँ कति भयो 180 नै भयो यसको डिप स्ट्राइक अब डिप यो चाहिँ के भयो स्ट्राइक डिरेक्सन अब त्यसपछि डिरेक्सन स्ट्राइकको डिरेक्सन फेरि एकचोटि हेर्नुहोस् सबैले एकचोटि हेर्नुहोस् सबैले एकचोटि फेरि अब लास्ट एकचोटि भनिदिन्छु यो फेरि एनी होरिजेन्टल लाइन ड्रन इन अ भर्टिकल प्लेन भनेको स्ट्राइक डिरेक्सन अब यसलाई राख्दाखेरि के गर्ने सबभन्दा पहिला यसलाई राख्दाखेरि के गर्ने भन्दाखेरि यसरी होरिजेन्टली राख्ने यो भर्टिकल प्लेन हो नि त यो त हैन यसरी फैलेको छ नि हो के यसरी त फैलेको छैन यसरी त स्लोप मात्रै छ हो के यसरी फैलेको ठाउँमा के गर्ने यसरी राख्ने अनि त्यसपछि हेर्ने पछिसम्म यो बुल्साइलाई बिचमा राख्ने हो त्यो त बिचमा पर्दैन त सर त्यसपछि तपाईँको नर्थ डिरेक्सनमा कति छ उयो नर्थ छ नि नर्थ हेर नर्थको रिडिङ लिऊ त 320 माइनस यताको रिडिङ कति छ अब क्यान्सल गर माइनस गर्ने 20 भयो त कति 180 भयो क्या त्यो बुल्स आई सेन्टरमा राख्ने भनेको चाहिँ कस्तो यो बुल्स आई छैन यसलाई यहाँ सेन्टरमा पार्ने स्ट्राइक डिरेक्सन भएन अब अर्को छ डिप डिरेक्सन अहिले अलग आएको फेरि गर्दाखेरि त्यो हैन एउटै रिडिङ ठिकै छ फलो केही फरक पर्दैन है जान्ने त हो नि बबल्सहरुलाई नि कन्सिडर अब एकछिन यो भयो स्ट्राइक डिरेक्सन भयो अब डिपको
अब यसमा आइसको के पनि गर्नु पर्दैन हैन अब यसमा चाहिँ पानी खनायो भने कतातिर बग्छ यो डिरेक्सनमा बग्छ पानी खनायो भने कहाँ बग्छ माथि त जाँदैन कम्पासको अब जुन ठाउँतिर पानी बग्छ नि जुन ठाउँतिर पानी बग्यो हुन्छ नि त्यसलाई चाहिँ यहाँ हेर अब यहाँ यो नर्थ छ नि नर्थ यहाँ नर्थ साउथ भनेर लेखेको छ यहाँ हेर त नर्थ साउथ के भन्नुभएको थियो यो कम्पासको डिरेक्सन उल्टोतिर छ भन्नुभएको हजुरले अस्ति नै क्लासमा भन्दाखेरि त्यो नर्थ कि साउथमा हुन्छ साउथ चाहिँ पानी बग्ने ठाउँतिर फर्काउने पुरा बुझ्यो भनेको म भन्दैछु नर्थलाई के गर्ने पानी बग्ने ठाउँतिर फर्काउने यसरी राख्ने नर्थलाई पानी बग्ने यसरी यसमा राखे पनि भयो नर्थलाई चाहिँ पानी बग्ने ठाउँतिर फर्काउने र यसरी राख्ने पुरा बुझे है अब यसरी राखिसकेपछि अब फेरि यसको रिडिङ लिने सो त्यो बुल्सआईले सेन्टरमा पार्नु पर्यो है परेकै छैन एकछिन पर्छ सेन्टरमा परेको सर यही गरेर यसरी नै गर्नु पर्यो यसरी के गर्नु पर्यो यहाँ राख्दा हुँदैन सर अडिन्छ होला नि अडिन्छ होला यसरी यो पानी बग्ने ठाउँतिर नर्थलाई फर्काएर यसरी राख्ने त्यस अब ठ्याक्क त्यो हुने बित्तिकै रिडिङ लिने कि कस्तो हल्लिन्छ आफू त्यो ल जान्न त जाने होइन अब हेर त तलमाथि हेर कति रिडिङ आयो 210 ल माइनस गर्नु त कति रहेछ 210 तलको 30 190 हैन यो चाहिँ के भयो 190 डिप डिरेक्सन भयो 180 डिरेक्सन कति रे 180 यो भयो यहाँसम्म भयो ल यसको कति आयो रिडिङ कति आयो डिप डिरेक्सन कति आयो 180 यो पनि भयो है अब अर्को के छ डिप एमाउन्ट कसरी निकाल्ने डिप एमाउन्ट निकाल्नको लागि यहाँ खाली रहेछ ऐना आउनु पर्छ सर फेरि एकचोटि भनिदिनु न निकाल्नको लागि डिप एमाउन्ट निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई यसरी राख्ने त्यसरी हो यसरी राख्ने सर त्यो सेन्ट्रलमा पुर्याउनु पर्दैन स्टेबल आएपछि रिडिङ लिने हो कि पुरा बुझ्यो है अब यसलाई स्टेबल आएपछि के गर्ने सेन्टरमा आएपछि के सर त्यो बबल सिलिन्ड्रिकल बबल सेन्टरमा मार्नु पर्दैन र 135 कति आयो 30 र 210 एउटै हाल्छ त फेरि गर्नु छ मेरो कपीमा लेखेको गर्नु पर्यो सेन्टरमा पार्नु पर्यो सर यसरी राख्दा नि एउटा यसरी राख्दा सेन्टर बुल्स आइलाई र यो दुईटै छ नि दुईटै सेन्टरमा लाउने कोसिस गर्ने कि दुईटैलाई चाहिँ कोसिस चाहिँ गर्ने हैन बबललाई सेन्टरमा सर एकचोटि एउटा राखेको चाहिँ अर्कोलाई हिँडेर प्रत्येक टुरमा जीवनमा सरी भएन के प्रोब नगर्नु भन्नुपर्छ यसरी राखेलाई यसरी राखेर डाटा विथ दिस सो ड्युटै त्यो लेभलहरुलाई एडजस्ट गरेर आउँछ यसरी राखेर सबै अब डाटा लिनु कति माथि कति आयो 200 तल 20 हैन 15 यो भनेको अब उयो यता 20 यता 21 यता कति 21 त्यसको पनि निकाल्नु 21 हैन 15 हो नि त हैन त 21 न माथि कति हो त यताबाट